नमस्कार, म गौरव त्रिपाठी। तपाईँ अहिले जक्सन टिभी हेर्दै हुनुहुन्छ। कास्कीमा आगामी मक्सिर 14 गते उपनिर्वाचन हुँदैछ। प्रतिनिधि सभाको उपनिर्वाचनमा कास्की जिल्लामा यति बेला उम्मेदवारहरू घर दैलो र आफ्नो प्रचार प्रसारलाई तीव्रता दिइरहेका छन्। राजनीतिक दल र स्वतन्त्र उम्मेदवारहरूले घर दैलोसँगै आफूले चुनाव जित्ने ठोकुवा गर्दै यति बेला चुनावी माहौल तातिरहेको छ। यसै क्रममा समाजवादी पार्टीका उम्मेदवार बनेका धर्मराज गुरुङसँग हामीले 5 प्रश्न गरेका छौँ। आउनुहोस्, हेरौँ उहाँको उत्तर जस्ताको तस्तै। जक्सन टिभीमा यहाँलाई स्वागत छ। धन्यवाद। भनिन्छ समाजवादी पार्टीको कुनै एजेन्डा नै छैन, यो अरूले लगाउने आरोप भयो। यद्यपि चुनाव नै जित्ने गरी समाजवादी पार्टीका एजेन्डाहरू चाहिँ के हुन्? धन्यवाद तपाईँको प्रश्नको लागि। अब कस्तो हुन्छ भन्दाखेरि, यो केही कुरा नपाएपछि, आइडिया नभएपछि अर्कालाई आरोप लगाउने, एजेन्डा नै छैन भन्ने। अब मेरो एजेन्डामा आज घर दैलो गरेर प्रत्येक घर घरमा चाहिँ जनतालाई बाँडेर हिँडिराखेको छु। त उहाँहरूलाई चाहियो भने म यो दिनुमा कोही आपत्तिको कुरा होइन। त त्यसै चाहिँ केही जानेको छैन, कसै जानेको छैन। उहाँहरूको लागि, मेरो लागि, उहाँहरूको एगेन्स्टमा होइन। मेरो के हो भन्दाखेरि, सिस्टमको एगेन्स्टमा म लडिराखेको छु। आज उहाँहरूको त्यही सिस्टमले, उहाँहरूले गर्दाखेरि, उहाँहरूकै पार्टीको नीतिले बिगार्दाखेरि चाहिँ म यसरी उठेर हिँड्नु परेको हो। म त एउटा साधारण जनताको छोरा हो नि त। तर के हो भन्दाखेरि, उहाँहरूको पार्टीको नीतिले गर्दाखेरि यो करप्सन, भ्रष्टाचारी, यो सम्पूर्ण कुरो भएको कारणले, बलात्कारी, अहिंसा, सबै कुरो भएको कारणले म उठ्नु परेको। अब उहाँहरूलाई चाहिँ एजेन्डा नै चाहियो भने मेरो यो जनतालाई दिइराखेको छ, उहाँहरू पढ्नु सक्नुहुन्छ। त्यो त सोझो कुरा छ। उहाँहरूले त्यसै भनेर त मिलेन नि हजुर। यदि तपाईँ निर्वाचित हुनुभयो, जनताले तपाईँलाई आफ्नो मत दिए, यसो भएको खण्डमा संसदमा गएर तपाईँले उठाउने 3 मुख्य मुद्दाहरू के हुन्? मेरो 3 मुख्य मुद्दा चाहिँ के हो भन्दाखेरि, हाम्रो देशमा कानुन बराबर भएन। कानुन सबैको लागि फ्री हुनुपर्छ, फ्री कानुन हुनुपर्छ, स्वच्छ कानुन हुनुपर्छ। जस्तै तपाईँ पत्रकारको चाहिँ, पत्रकारले जे लेख्याउनु सक्नुपर्छ, झुटो चाहिँ होइन, सत्य कुरा लेख्नु पाउनुपर्छ। सम्मान चाहिँ तपाईँको चाहिँ मतलब कानुन हुनुपर्छ। ठुलोलाई भिन्दै कानुन, ठुलोलाई कानुनै नलाग्ने। आज जनतालाई चाहिँ पेलिएर चाहिँ जनता चाहिँ के गर्नु भइराखेको छ हेर्नुहोस्। त्यसले गर्दाखेरि पहिलो नम्बर त मेरो यो मुद्दा चाहिँ कानुन, सम्मान हुनुपर्ने। दुस्रो कुरा म के भन्छु भन्दाखेरि, जनजाति, उत्पीडन वर्गहरू, दलित, सुकुम्बासी, उहाँहरूको समस्या समाधान गर्ने, त्यो कानुनमा नभएदेखि, जस्तै चुनावको बेला चाहिँ हामी यो गर्छु र त्यो गर्छु भनेर झुटा आश्वासन लिने, ढाँट्ने, त्यहाँदेखि जग्गामा पुगेपछि सबै चाहिँ मतलब के अरे चप्पलमा गयो, त्यहाँदेखि भुँडी फुलाएर ढोकामै नआट्ने भएर मोटाउने, यस्तो जनतालाई केही काम छैन हेर्नुहोस्। त्यसले गर्दाखेरि दुस्रो कुरा त्यो भयो। तिस्रो कुरा चाहिँ के हो भने, मेरो फुपूहरू पनि छन्, उहाँहरूको चाहिँ सम्मान, असम्मान चाहिँ मतलब पेन्सन वगेरा वगेरा, यस्तै धेरै कुराहरू छ। यो कुरा चाहिँ म उठाउँछु हेर्नुहोस्। त्यही नै हो मेरो चाहिँ, म के अरे प्रतिनिधि सभामा पुगेपछि मैले उठाउनु पर्ने मुख्य 3 यिनीहरू हुन्। पहिला यदि कास्की क्षेत्र नम्बर 2 उपनिर्वाचनमा तपाईँ निर्वाचित हुनुभयो भने यस क्षेत्रका जनताले के पाउँछन्, र यदि तपाईँ निर्वाचित नभएको खण्डमा के गुमाउँछन्? यदि म कास्की क्षेत्र नम्बर 2 विजय भयो भने, विशेष गरी पहाडी आफ्नो यो गरिबीको रेखामुनि हुनेले चाहिँ उहाँहरूको स्तर बढाउनु सक्ने छ। मैले विकासमा मात्रै ध्यान दिनेछु। यदि म हारेँ भने त उहाँहरूले चाहिँ आज जस्तै व्यक्तिगत उसमा, व्यक्तिगत कुरामा चाहिँ विद्याजी र चाहिँ मतलब हाम्रो के अरे नेपाली काङ्ग्रेसको नेता के भन्नुहुन्छ उहाँको नाम, उहाँ खेमराजजीको केही एगेन्स्टमा होइन, म सिस्टमको एगेन्स्टको कुरा हो। मेरो 24 वर्ष ब्रिटिस आर्मीमा,
अनि 15 वर्ष युनाइटेड नेसनमा बसेर 185 देशका व्यक्तिहरूसँग काम गरेको मेरो जो एक्सपिरियन्स छ त्यो जनताले पाउने छैन, उहाँहरूले गुमाउने छ, मैले जानेको कुरा मैले चलाउनु पाउने छैन। यदि मैले जितेँ भने यो कुरा चलाएर चाहिँ म मेरो क्षेत्रलाई चाहिँ एकदमै चाहिँ नमुना पारेको चाहिँ डेभलपमेन्टमा चाहिँ विकासमा चाहिँ नम्बर वान बनाउने छु भन्ने मेरो चाहिँ भनाइ छ। समाजवादी पार्टी सही अर्थमा जनतालाई विकल्प दिने पार्टी हो भन्ने आधारहरू के हुन्? आधारहरू पहिलो कुरा त हामी सम्मान कानुन बनाउने हो। त समाजवादी पार्टीको सिद्धान्त के हो भन्दाखेरि हामी भन्दाखेरि सोसियलिजम भन्छ, हामी नयाँ खालको सोसियलिजम हो। हामी के गर्छौँ भन्दाखेरि जनतालाई सबै कुरा चाहिँ मिलाइदिने, एड्मिनिस्ट्रेसनलाई चेन्ज गर्ने, किन अहिलेको एड्मिनिस्ट्रेसन भएन, यस्तो पाराले देश चल्दैन, देश कहिले पनि रहँदैन। हामी आफ्नो इन्टरनेसनल जो रिलेसन छ के अरे देश विदेशहरूमा अहिलेको कानुन जस्तो अहिलेको चाहिँ मतलब जो स्टेज छ त्यो जस्तै त्योभन्दा राम्रो गराउने, जस्तै अहिले इन्डिया र नेपाल र ब्रिटिसको बिचमा यो त्रिपक्षीय सन्धि छ, यो टुटाएर हामी चाइना र इन्डियासँग बाइल्याट्रल भनेको के हो भन्दाखेरि द्विपक्षीय सन्धि गर्नुपर्छ। आज त्यो नभएको कारणले हामी साह्रै दुःख पीडित भइराखेको छौँ। र त्यसको बादमा फेरि अर्को के भन्नुभयो तपाईँले, यो आधारहरू के हो भनेदेखि हामी कानुन सम्मान गर्ने र उत्पीडित वर्गलाई, जस्तै अब दुःख पाउनेलाई अनि बच्चाहरूलाई, कि मतलब बच्चाहरूले यो देशमा जन्मेको बच्चाले एक क्लासदेखि 12 क्लाससम्म चाहिँ फ्री एजुकेसन पाउनुपर्छ, नेपालको नागरिकले चाहिँ फ्री मेडिकल फेसिलिटिज पाउनुपर्छ। यो मतलब होइन कि जस्तै आज बिहानको न्युजमै सुन्नुभयो अब प्रधानमन्त्री चाहिँ अमेरिकामा गएर चाहिँ उपचार गर्ने भन्छ। त मेरो भनाइ के हो भने, सोचाइ के हो भने, मेरो पार्टीको चाहिँ हाम्रो के हो भन्दाखेरि हामी त्यसरी बाहिर गएर पैसा फाल्ने होइन कि, बरु राम्रोमा राम्रो डक्टर ल्याएर यो देशमा सबसे राम्रो हस्पिटल बनाउनुपर्छ, जहाँ कि सबैले त्यो सुविधा पाओस्। त एउटैले पाएर हुन्छ र, ऊ मात्रै नेपाली हो, हामी नेपाली होइन, त त्यस्तो खालको कुरो पनि छ हेर्नुहोस्। त्यसले गर्दाखेरि यो इक्वल राइट, एभ्रिथिङ इक्वल भन्ने कुरो चाहिँ हुनुपर्छ हाम्रो देशमा, बराबर हुनुपर्छ, सम्मान हुनुपर्छ। किनभने ठुलोलाई चाहिँ कानुनै नलाग्ने, सानोलाई चाहिँ कानुनै कानुन, तपाईँ न्युरो टिपेर ल्याएर चाहिँ मतलब तपाईँको कर लगाउने, त्यो कर उठाएर सदुपयोग नगर्ने, 18 करोडको गाडी चलाउने, त्यस्तो पनि हुन्छ। त यो देश त किसिमै भइरहेको छ, यो पाराले त हुँदैन। कास्कीका जनता तपाईँलाई कस्तो लाग्छन्? के साँच्चै विकल्प रोज्लान्? अहिलेसम्मको स्थिति हेर्दा त यस्तो देखिन्न, के भन्नुहुन्छ? हेर्नुहोस्, कुरा के हो भने, काशीको जनतालाई म के भन्नु चाहन्छु भने, जब पनि चुनाव आउँछ उहाँहरू के हुनुहुन्छ भन्दाखेरि एउटा न्यायाधीशको कुर्सीमा हुनुहुन्छ। उहाँहरूले मलाई चुन्छ या कसैलाई चुन्छ उहाँहरूको विचारको कुरो हो। यो त फ्री वर्ल्ड हो नि, यो त मतलब स्वतन्त्र देश हो नि। उहाँले मतलब उहाँहरूले चुन्नुहुन्छ, चुनोस्। तर के हो भने, आज उहाँले चाहिँ 200 रुपियाँको चाहिँ मतलब खाना खाएर भोलि त्यो 2 करोडको चाहिँ मतलब ऋण टाउकोमा बोक्नु नपरोस्। अब नीति त त्यस्तै पाराले चलिराखेको छ, उहाँहरूको विचारको कुरो हो। तर मैले दिनुपर्छ भन्ने कुरा के भने, मेरो योग्यता मैले राखिदिएको छु, मेरो चाहिँ भिजन सबै कुरा राखिदिएको छु। त्यसमा पनि उहाँहरूले चित्त बुझेन, अर्कोलाई दिन्छ भने त म त केही भन्नु सक्दैन। के भन्छ हाम्रो भनाइमा के छ भने, भिरमा गएको र गाईलाई चाहिँ राम भन्नु सक्छ अरे, गएर कान थाप्नु चाहिँ सक्दैन अरे, के बुझ्नु भएन? त्यो उहाँ पनि म ल्याउँछु हेर्नुहोस्। त्यसले गर्दाखेरि जनता न्यायाधीश हुन्, यिनले आज म एउटा नयाँ फेस पनि हो, इमान्दारी पनि हो, मलाई पैसाको लागि मैले राजनीति गरेको होइन, म सिर्फ के हो भने उत्पीडन तल्लो वर्गलाई माथि उठाएर चाहिँ देशलाई समृद्धि बनाउने भनेर चाहिँ उठेको हो। त्यसमा उहाँहरूको विचारको कुरा हजुर। हस्, धन्यवाद। हस् धन्यवाद हजुर।